नमस्ते, हामी रिसर्ट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युनिट एउटा जानकारी गराउन लागिरहेको छौँ। विशेष गरी विगत महिनामा अक्टोबर महिनातिर एकदमै भारी पानी परेको कारणले गर्दाखेरि हाम्रो विशेष गरी रिसर्टको जुन चाहिँ बाटो छ, यो बाटो जोडिएको कारणले गर्दाखेरि चाहिँ यो क्षेत्र रिसर्ट क्षेत्र लगायत हाम्रो लिजाल, मकैबारी, ओबी, सिरबारीमा एकदमै यातायातको एकदमै अवस्था गम्भीर भएर गएको थियो र मानिसहरूले धेरै समस्या भोग्नु परिरहेको थियो। र हाम्रो यहाँ मकैबारी, सिरबारी लोअर डिभिजनकोहरू बजारहरू जाँदाखेरि डल्लै निकै नै यहाँबाट दार्जिलिङ 45 मिनटमा पुग्दैछ भने उहाँहरू अहिले प्रायः 1-2 घन्टाको बाटोमा उनीहरू पुग्नु पर्थ्यो र धेरै समस्या भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूको पहलमा आज यहाँनिर बाटो बनिने काम भइरहेको छ र बाटो बनेर अहिले एकदमै बाटो बनिरहेको छ। हामी उहाँलाई हामी रिसर्टको पक्षबाट धन्यवाद दिँदछौँ। साथै यो बाटो बनिनुमा हाम्रो रिसर्ट बुमफिल्ड समष्टिको प्रेसिडेन्ट यन्जित चामलिङज्यूको यो अथक परिश्रमको कारणले गर्दाखेरि आज फेरि पनि मान्छेले आफ्नो सुविधाहरू उपभोग गर्न पाइराखेको छ, यातायातको एकदमै सुविधाहरू भइराखेको छ र हामी सम्पूर्ण रिसर्ट युनिट, रिसर्टवासी, ओरेन्ज भ्याली, सिरबारी, मकैबारीको पक्षबाट हामी समष्टि प्रेसिडेन्ट साथै हाम्रो अध्यक्ष महोदयलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ।